कारणले गर्दाखेरि हामी एकदम असहज महसुस गरिरहेका छौँ। तसर्थ कार्यक्रममा आफ्नो केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको निमित्त नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिका महासचिव आदरणीय काजीमान थिङजीलाई म आफ्नो महत्त्वपूर्ण मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद थुजेछे। यङ तामाङ जुगलाई केन ग केन केन्दुन नेपाल तामाङ घेदुङला मरिन गाउँ कमिटीला गौराई मोतीलाल गोले चुगेताङ ला चोहोरे मुर्छे मरिन गाउँ पालिका नेपाल तामाङ घेदुङला कार्यवाहक चोहो अन्जु वाइबा केताङला गेन्डुनबो प्रमुख अतिथि मरिन गाउँपालिका शिक्षा प्रमुख नवराज बराल थेराङला सी नारी दो नारङ्गिता लोपा डोबरी रोला सिउबा भाषा लिपि प्रशिक्षक प्रतीक तामाङ जिजु र नारी दो नारङ्गिसी बोकिन्सी तामाङ गेता छार्न लेन लबरी राङ्गनीला सेमनाङ हेन्डेन दुई दोन सिउबा राङ्गनी लोपन लोपथिन कलेदा नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिला केन गौराईला तफ ग्याम्से रङ्गा काजीमान थिङला सेमनाङले लासो फ्याफुल्ला। हामी अत्यन्तै समयलाई खर्च गर्दै नयाँ विषयमा नयाँ विषयवस्तुको ज्ञान हासिल गर्नको लागि पाँच दिनदेखि हलमा बस्दै आयौँ र हामी एउटा निष्कर्षमा निचोडमा पुगेका छौँ। हामी तामाङ भाषा र लिपि मार्फत नेपालको संविधान शिक्षा ऐन र स्थानीय सरकारको शिक्षा ऐन र स्थानीय सरकारको भाषा संरक्षण र विकास नीति अन्तर्गत एउटा खुल्किलो अगाडि बढ्दैछ मरिन गाउँपालिकामा। अब तामाङ मातृभाषाको माध्यमबाट विषयगत हिसाबले हामी शिक्षण सिकाएको प्रारम्भ गर्नेछौँ। यो अत्यन्तै उपलब्धिमूलक कार्य हामीले सम्पन्न गर्यौँ होला। अगाडि बढ्ने क्रममा हामीलाई अझै चुनौतीहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्, त्यसलाई समाधान गर्ने बाटोहरू उपायहरूको खोजी गर्दै हामी अगाडि बढ्नेछौँ। पाँच दिनसम्म यहाँहरू बस्नुभयो, तामाङ कुलमा जन्मेर नेपाल सरकारको शिक्षा ऐन अन्तर्गत होला तपाईँहरू सेलेक्सन हुनुभएको छ, कुनै अस्थायी दरबन्दीमा होला, कुनै करारमा नियुक्ति हुनुभएको होला। यो पठन पाठनको लागि तपाईँहरूलाई सरकारले जुन खर्च गरिराखेको छ त्यो तपाईँहरूप्रतिको जिम्मेवारी काम कर्तव्य र अधिकारको वहनमा टेकेर बहस गर्ने हो भने हामीले धेरै यो सामाजिक अभियन्ताको हिसाबले संस्थाको तर्फबाट धेरै पैरवीहरू लबिङहरू क्याम्पेनिङहरू सञ्चालन गर्दै आयौँ। आउने क्रममा हाम्रो मिसनहरू पुरा हुँदैछ, हाम्रोहरू लक्ष्य प्राप्तिको यात्रा अगाडि बढिरहेको छ, यो सुखमय छ। हिजो हामीलाई आफ्नो भाषा बोल्न नआए बापत हाम्रा पुर्खाहरूले कैयौँ पटक हत्कडी भिर्नु परेको छ, नेल भिर्नु परेको छ, अदालतमा पुगेको छ, दण्ड जरिवाना बेहोर्नु परेको छ। यो इतिहासको जगबाट राज्य रूपान्तरित हुनुपर्छ, राज्य सबैको हुनुपर्छ भन्ने एजेन्डा त्यहाँबाट बनेको हो। चार वर्ण 36 जातको साझा फुलबारी भन्ने एक जाति एक भाषा एक धर्म एक संस्कृतिको तोरीबारी भयो। हामीले आफ्नो भाषा बोल्दाखेरि गाई खाने कुरा, मान्छे खाने कुरा, जङ्गली कुरा भन्ने, अनि उहाँहरूको भाषा बोल्दाखेरि हाम्रो अशुद्ध हुने, अशुद्ध भएपछि कानुनी हिसाबले के हुन्छ, हामी अपराधी साबित हुनुपर्ने। गाई काटेर खाएको हो भनेर सोध्छ अदालतमा, के भन्ने त का भन्ने का भन्छ, म भनेरलाई मा भन्छ। गाई त मरे हो नि त, मरेको गाई काटेर खाएको भने गाई मारे काटेर खायो मैले के बिगारे भन्छ त। अब अदालतको सामुन्ने गाई काटेर अनि खाएको भनेपछि त्यो साबिती बयान भयो नि त, अनि मान्छे जेल बस्नु पऱ्यो भाषाका कारण। त्यो तामाङमा मात्र होइन, मगरमा त्यस्तो कयौँ घटना छन्, नेवारमा त्यस्तो कयौँ घटना छन्। नेवारको भाषा बोल्यो भने पहिला ट आउँछ, त भन्न आउँदैन ट आउँछ, अनि तलेनु पर्न टलेपछि फेल भयो रसो दीर्घ शब्द संयोजनमा अशुद्ध भयो नि त। गुरुङहरू त्यसै भन्छन्, यो भाषाका कारणले कयौँ मान्छेले शिक्षामा पछि पऱ्यो, अनि हामी के भन्छ, पढ्न नजान्ने, यसको दिमाग छैन, चेतना छैन, गरी खाँदैन, पढेर प्रगति गर्दैन भन्नु भयो। हिजो हामीलाई मासिने मतवाली बनायो 1910 मुल्कियनमा, पिपा गोसरा अड्डा बनाएर तामाङलाई पिपाको दर्जाभन्दा माथि जागिर नदिने काम लगाउनु पर्ने, त्यसले भनेको मानेन त्यसले मास्दा पनि केही कानुन नलाग्ने, उसलाई बेच्न पाउने काट्न पाउने, त्यो भएपछि त्यो कानुनको कार्यान्वयन हुने क्रममा तामाङ सिद्धिने भयो मासिने भयो भनेर आफ्नो वंश रुइकी पोला तिङतोला कुटुम्बरी प्रथा जे जीवन यापनको मूल्य मान्यताहरू छ हाम्रो त्यसलाई जोगाउनु पर्छ बचाउनु पर्छ भन्दा हाम्रो पुर्खाले आफ्ना आदिम भूमिलाई त्यागेर जहाँ बाँदर पनि बास नबस्ने डाँडा पाखा भिरमा गएर
राज्यको कानूनले राज्यको मान्छेले नतिने ठाउँमा लुकेर बस्न बाध्य भयो। तिनै लुकेर आफ्नो अस्तित्व बचाएका पुर्खाको सन्तान तपाईँ आज भाषा सिकेर समृद्धिको यात्रा तयार गर्नुपर्छ, आफ्नै गौरवमा गर्व गर्न सिक्नुपर्छ भनेर यो ठाउँसम्म आयो। यो ठाउँसम्म ल्याउनलाई हजारौँ हजार लाखौँ लाखौँ मान्छेको बलिदान, त्याग, तपस्या र शहादतबाट मात्रै यो व्यवस्था सम्भव भएको हो। त्यस कारणले व्यवस्था बदलिएको छ, अब जनताको अवस्था बदल्नको लागि संविधानले, कानुनले, विधिले, नीतिले जे निर्देशित गरेको छ त्यसलाई कार्यान्वयन गर्नुपर्ने जिम्मा तपाईँ हाम्रो। हिजोको जस्तो बम बारुदसँग खेल्नु पर्दैन, अब हाम्रो सहज छ यात्रा। त्यस कारण त्यो सहज यात्रालाई पुरा गर्नको लागि तपाईँको काखमा जिम्मेवारी आयो। तपाईँहरू शिक्षक हो, तपाईँ शिक्षक के को लागि, गाउँपालिकाको लागि, नवरा सरको लागि राख्या हो, नेपाल सरकारलाई आवश्यक भएर राख्या हो तपाईँ। तपाईँ शिक्षक बच्चाको लागि, त्यो बच्चा के गर्छ तपाईँको लागि होइन, तपाईँ गोठालो कसको लागि, त्यो बच्चाको लागि। हाम्रो नमिलेको कुरा के हो त अहिलेसम्म, शिक्षाको लागि बच्चा भइदिनु पर्ने, शिक्षाको लागि स्कुल हुनुपर्ने, शिक्षाको लागि पाठ्यक्रम हुनुपर्ने होइन। यो हामीले पाठ्यक्रम के को लागि बनायो, त्यो बच्चाको लागि हो, आवश्यकता बच्चाको लागि हो। यो शिक्षकहरू के को लागि राखिएको, बच्चाको लागि। अनि बच्चा तपाईँले पढाउँदा निदाउँछ, बुझ्दैन, तपाईँले पिट्न पाउँदैन, किनकि तपाईँले त्यो बच्चाको मन मस्तिष्क छुने गरी, बाल मनोविज्ञानलाई छुने गरी तपाईँले टिचिङ गर्न सक्नु भएन, तपाईँ असफल टिचर हो। अहिलेको शिक्षा मनोविज्ञानले त्यो भन्छ, बाल मैत्री मनोविज्ञानले त्यो भन्छ। त्यसकारण त्यो शिक्षा के चाहन्छ, त्यो बच्चा के भन्छ, त्यो कुरा हो। अहिलेको एकात्मक शासन प्रणाली र एकात्मक शिक्षा नीतिले के गर्यो, सबै शिक्षक जस्तो बच्चा बन्नुपर्छ भन्थ्यो। बच्चाको आवश्यकता के थाहा छैन, धेरै ठाउँमा मैले रिसर्च गरेँ, भेटाएँ, क पुरे क खराए ख पढाउँछ तामाङलाई, खुट्टा झरे झ भन्छ तामाङको बच्चा चुपचाप टल्ल, फेरि मास्टरले खुट्टा झरे झ भन्नु, मेरो खुट्टा झरेकै छैन भन्छ नि त। उसको बुझाइले खुट्टा झरे झ भनेर सिकाउने त्यो विधि के हो, उसको दिमागमा त आउँदैन नि त। त्यो विधि परिवर्तन गर्ने व्यवस्था चाहिँ यो संघीयता, समानुपातिक र समावेशी सामाजिक न्यायसहितको भनेको त्यो। त्यसकारण पाठ्यक्रम बदल्नुपर्छ, पाठ्यवस्तु बदल्नुपर्छ, शिक्षण पठन पाठनको विधि बदल्नुपर्छ भनेको हिसाबले हामी तामाङ कुलमा जन्मेको, हिजो राज्यको भाषा नेपाली भाषा शुद्ध बोल्न नसक्ने मान्छेहरू अङ्ग्रेजीमा टिचर छ नि त, विषयगत शिक्षक, गणित पढाउन सक्छौँ, विज्ञान पढाउन सक्छौँ, अनि आफ्नो तामाङ भाषा पढाउन सक्दैन, के भयो होला हामी। त्यस कारण यो अभियानमा अब तामाङले मात्र तामाङ भाषा पढाउन सक्छौँ त, हामीले अङ्ग्रेजी पढाउन सक्छौँ भने त अरू गैर तामाङको साथीहरू पनि तामाङ भाषाको विषयगत शिक्षक हुनसक्छ नि त। विषयगत शिक्षकमा उहाँहरूले त परीक्षा दिएर आउनु पऱ्यो नि त अब तामाङ टिचर बन्नलाई। रसुवामा मैले डकुमेन्टहरू देखाएर तपाईँलाई समय लिन खोजेको थियो, भ्याएन मैले। पाण्डे शिक्षकहरूले तामाङ भाषाको विषयगत शिक्षक भएको छन्, रसुवामा नियुक्ति भएको छन्, त्यो त सम्भव रहेछ नि त। हामीले अर्को विषयको शिक्षक हुन्छ भने अरू मान्छे नि त तामाङ भाषाको विषय शिक्षक हुन्छ। अब यो सुरुवात भयो, कक्षा एकको सुरुवात भयो, अब दुईको तिनको हुँदै यसको तामाङ भाषा परीक्षा बोर्ड गठन हुन्छ। त्यो परीक्षा बोर्डमा क्वेसन चुन्ने, कपी जाँच्ने स्थान क्षमता तपाईँले राख्नु पर्यो। तामाङ भाषाको किताब लेख्ने, इतिहास लेख्ने क्षमता, लेखकहरू बन्ने क्षमता त अब तपाईँहरूबाट हो नि त। यहाँलाई मेमांसी पनि लामो हुन्थे, किताब ब्रिबरी कम्प्युटर चलाउरी आसे विषम तर लेखक बन्ने, क्वेसन चुन्ने, क्वेसन जाँच्ने, नम्बरिङ दिने पनि त तपाईँहरू हो। मरिन गाउँपालिकामा तामाङ भाषा पाठ्यक्रम विकास बोर्ड बन्छ, विधिले त्यही भन्छ, नीतिले त्यही भन्छ, अब संविधान कार्यान्वयनमा, नीति कार्यान्वयनमा। त्यस कारण हामी यो अभियानले यति महत्त्वपूर्ण छलाङ मार्दैछ, त्यो अभियानमा तपाईँहरू अगाडि बढ्नु भएको छ, तपाईँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु। अहिले तपाईँहरूले चिन्नुहुन्छ हाम्रो निरेश मोक्तान हरिहर पुगडीको घेलदुङको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले सुरुमै त उहाँको गाउँमा स्कुल थिएन, जति बेला केन्द्रीकृत शासन व्यवस्था थियो नवरासर जिल्ला शिक्षा कार्यालयमा हुनुहुन्थ्यो विद्यालय निरीक्षकको रूपमा, उहाँहरूको आफ्नो पहलमा उहाँले विद्यालयको नाम टेन्सन प्रारी भनेर निरीक्षले स्वीकृति गराएको, उहाँहरू नै हो त्यो स्वीकृति दिने। त्यसपछि त्यहाँ मास्टर चाहियो नि त, शिक्षक चाहियो, को राख्ने त। हामी त सामाजिक अभियान त आफ्नो मिसन अनुसारले जानुपर्छ, विज्ञापन खोलायो शिक्षक आवश्यकता भनेर, शिक्षक आवश्यकतामा थप्दै गएँ म, मैले आइडिया दिएँ निरेशलाई, विद्यालय व्यवस्था समितिलाई लेख्न लाएँ, त्यहाँ सबै थोक एजेन्ट एजेन्ट यो चिज चाहिन्छ शिक्षकको लागि भन्ने हुन्छ, अन्तिममा तामाङ मातृभाषा तामिक लिपिमा पढाउन सक्ने हुनुपर्छ भनेर थप्दियो नि त विज्ञापनले। अब कोही आउँछ त अरू कसको छ त त्यसको प्रमाणपत्र, तामाङ घिरुङले यस्तै दिएको लिपि प्रशिक्षक भनेर निरेशलाई प्रमाणपत्र तालिम दिएको थियो, त्यही डकुमेन्ट पेस गरे नि त उसले, त त्यो अप्सनबाट छिर्यो नि त। हामी राज्यको अङ्गमा कसरी छिराउने भन्ने विधिमा पनि हामीले त्यो खालको पहल गऱ्यौँ, लबिङ गऱ्यौँ, अहिले हेडमास्टर हुनुहुन्छ हाम्रो निरेशजी होइन। यो अभियान त पनि हो तपाईँ, हामी नेता मात्रै होइन, हामी त्यो समाजलाई पढ्न सक्छौँ, बुझ्न सक्छौँ। समाज जस्तो रङ्गीन छ यो समाज,
यो रंगीन समाज को ऐना राज्य सत्ता में देख्छ कि देख्दैन, राजनीतिक पार्टी को अंग प्रत्यंग में हामी देख्छ कि देख्दैन, यो रंगीन कलर हामीसँग, हामी एउटा भाषा बुझ्ने अनि त्यो सिडियो एउटा भाषा बुझ्ने देश को प्रधानमंत्री, प्रधानमंत्री को भाषा बोलने मैं फिर नजाने कसरी भयो त? यी बहस हो अहिले सामाजिक न्याय को बीच में। मैं मेरे तामाङ भाषा में लोकसेवा दिन पाएको भए म पनि त अधिकृत हुन्थे होला, मैं क्वेशन चुन्न पाएको भए अहिले अधिकृत भएको उहाँहरूले पनि फेल गराउन सक्थे होला। तामाङ भाषा में काठमाडौँ शहरलाई के भनिन्छ भनेर सोध्यो भने त नवरासरलाई अप्ठ्यारो परेन, कपि जान्ने मान्छे त मै हुन्छ, तपाईँहरूले त याम्बु भनेर उत्तर दिइहाल्छ, नवरासरले त चोर्नु पऱ्यो नि त, सोध्नु पऱ्यो नि त दायाँ बायाँ। यस्तो व्यवस्था थियो त्यो बेला। अब हामी त्यसो गर्ने भने होइनौँ, सबैलाई सहज हुने, सबै सफल हुने, सबै जित्ने, सबैको अनुहार राज्यमा प्रतिनिधित्व हुने व्यवस्थाको निमित्त हामी यो भनिरहेको छौँ। अब हिजो हामीलाई एकात्मक शासन व्यवस्थाले एक एक जाति र भाषाले शासन गर्यो, अब फेरि हामीले गर्नुपर्छ, हामीले कहिले भनेको छैन है, फेरि त्यो भन्यो भने हामी साम्प्रदायिकतामा पस्छौँ। हामी यो राष्ट्रको साझा फुलबारी, यो विविधतालाई बचाउनुपर्छ भन्नेमा हामी अभियान छ, त्यसकारण हामी अप्ठ्यारोमा छौँ। म धेरै ठाउँमा भन्ने गरेको छु, अप्ठ्यारो रि तामाङ मुला ग्यालम दोषी हाउ घाइते खोरा लाना मुला मलम दोषी हाउ, अप्ठ्यारो रि तामाङ मुला ग्यालम दोषी हाउ घाइते खोरा लाना मुला मलम दोषी हाउ, ग्लेठिम्ला नङ्ग दुलबसे छुम सिठानमा तामाङ दोङ्ग्रा प्रिनन दोला कलम दोषी हाउ, तामाङ दोङ्ग्रा प्रिनन दोला कलम दोषी हाउ। यो कलम चाहिँ तपाईँहरूले बनाएको त्यो दोङ्ग्रा लेख्नको लागि, यत्रो राज्यले खर्च गर्यो, गाउँपालिकाले बजेट दियो, प्रशिक्षक अमृत के अरे प्रतीक दाई सिआइएनको बिहान साझा खबर भन्ने त्यत्रो महत्त्वपूर्ण जागिर छोडेर यो मिसनमा आउनुभएको छ, स्वयंसेवकको हिसाबले, भोलिन्टियर हिसाबले, समाजको लागि देशको निमित्त केही गरौँ भनेर राज्यले त्यो लगानी गरेको छ यहाँ तपाईँहरूको लागि। तपाईँले त्यो ढोङ्ग्राप लेखाउन सकेन, कार्यान्वयन गरिन सकेन भने के हुन्छ? स्यास्या खेरो नाङ्गो नाङ्गो खेरो चावन थुङ्गो ग्राम्बरी फुङ्गो विवरण गेल अधुरी ब्लोन्थ्यो चावधुरी कोन्थ्यो विवरण, यो सबै हजार फेरि हरजना अर्को पुस्ताले तपाईँहरूबाट चुक्ता गर्नुपर्ने दिन आउँछ, त्यो जिम्मेवारी तपाईँको काँधमा छ। त्यो पुर्खाले त्यो पुस्ताले धिक्कार्ने ठाउँमा हामी नपुगोस्, गौरव गर्ने ठाउँमा हामी पुग्नुपर्छ। त्यसकारण अब तपाईँको आँखा, दुईवटा आँखा छ नि, हेर्ने कि देख्ने, तपाईँले यो समाजलाई, मलाई, सङ्घ संस्थालाई, राज्यलाई, सरकारलाई, विद्यार्थीलाई तपाईँको आँखाले देखेको हो कि हेरेको हो? हेर्ने आँखा ठुलो हो कि देख्ने आँखा ठुलो हो? हेर्नेले चाहिँ यो मलाई हेर्ने मात्रै हो, तर मेरो बारेमा बुझ्ने, यो किन लागिरहेछन्, हामीलाई किन यो जिम्मेवारी थोपारिरहेछ तामाङ भाषा लिपिमा शिक्षकलाई, यसको मिसन के छ भनेर अगाडि अस्ति हेऱ्यो भने त अहिले कहीँ देख्दैन नि। तर आँखा चिम्लेर होस्, आँखा खुलेर हेरोस्, हाम्रो मिसन त आफ्नो इतिहासलाई कायम गर्ने, आफ्नो पहिचानलाई गौरव गर्ने भन्ने नै हो नि। त्यो चाहिँ हामीले देखेको सपना हो, हेरेको सपना हो, सपना त्यो हो। अब्दुल कलामले भन्नुभएको छ, सपना त्यो हो जो निन्द्रामा देख्ने, सपना त्यो हो जसले निदाउन नदिने भनेको छ। हामी निदाउन नदिने सपना देख्नेहरू नै यो मिसन पुरा गर्ने यात्रामा छौँ। त्यस कारण तपाईँ हेरेर होइन, तपाईँले देख्नुपर्छ, त्यस कारण यो समाजलाई देखाउनुपर्छ, परसम्म, भविष्यसम्म, टाढासम्मको चिजलाई तपाईँलाई देखाउनको लागि यो प्रशिक्षक हो। त्यस कारण हेर्ने र देख्ने सी एन्ड लुक तामाङ रिपाङमा च्याब कि मराङमा राङ्गला चाहिँ च्याब मिजे छैन आधै राङ चाहिँ मराङ्गोलाई मराङमा मिथ हो दोजी जमाजे कि रङ शिक्षक ए पानी नुनलाई चाहिँ ताइना गति चाहिँ ती किताल रो भनेर अहिले किताब चाहिँ पोको पाएर फालिदिनु भने अब तपाईँहरूको परीक्षा कसले कति पढायो के गर्यो हेर्छु तिन महिना पछाडि। अहिले नीति कार्यक्रममा आउँदैछ, हामी नीति कार्यक्रम बनाउँदैछौँ हामी सरकारसँग मिलेर, तिन महिना पछाडि फेरि तपाईँहरूलाई पुनर्ताजा कि तालिमको लागि हामीले बजेटिङ व्यवस्था गर्दैछौँ, कार्ययोजना बनाउँदैछौँ। त्यति बेला फेरि तपाईँहरू कति हराइसक्ने हो कि भन्ने चिन्ता पनि छ। ठिकै होइन लाँदा चोत्तिन्छ नि तरमा भन्ने हो भने हामी त समाते समातै गर्छौँ, पाँच दिनसम्म लाग्यो कुरा कार्यान्वयन भएन र पछि फेरि पुनर्ताजा कि तालिममा यो अनुहार खोज्दा भेटिएन भने कहाँ उजुर गर्नुपर्छ, कहाँ मुद्दा हाल्नुपर्छ, त्यसको लागि नेपाल तामाङ हेरौँ तयार छ फेरि तपाईँहरू, र तपाईँहरूलाई अगाडि बढ्नको लागि होस्टेम हैसे गर्न पनि तामाङ घिरिङ तपाईँहरूको साथमा छ भन्ने कुरा राख्दै अब प्रमाणपत्रको वितरणको कुरा छ। केही डकुमेन्टहरू तपाईँहरूलाई दिन पनि बाँकी छ, प्रमुख अतिथिजीको मन्तव्य बाँकी छ, र अन्तिममा हामी कार्यक्रम सम्पन्न भएको एउटा प्रमाणको रूपमा फोटो सेसन पनि गर्छौँ। यति कुरा राख्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। अन्तिममा फुलकुमार बमजनले भन्नुभएको छ धेरै ठाउँमा,
रांगेन तामाङ हिन्न विषम तामाङ जोइ रिन तामबाङ्गो यावा सुखरी मुसाई दुखरी मुसाई बंसल रिम ठिम थाबेङ्गो यावा सुखरी मुसाई दुखरी मुसाई बंसल रिम ठिम थाबेङ्गो यावा लास्ट ठ्यापोला तुझी